हेलो नमस्ते साथीहरु तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरु धेरै साथीहरुले चाहिँ टिकटकमा बस वाला भिडियो चाहिँ हालिराख्नु भएको थियो र धेरैले कमेन्टमा चाहिँ सोध्दै हुनुहुन्थ्यो यो कसरी बनाउने कुन एप्स हो भनेर सोध्दै हुनुहुन्थ्यो र साथीहरु आजको म यस भिडियोमा चाहिँ तपाईलाई कुन एप्स हो कसरी युज गर्ने सम्पूर्ण डिटेल म तपाईहरुलाई स्टेप बाइ स्टेप बताउने छु र सँगसँगै तपाईलाई चाहिँ बसको कलर कसरी चेन्ज गर्ने भन्ने कुरा पनि म तपाईलाई आजको यस भिडियोबाट चाहिँ जानकारी गराउने छु साथीहरु र भिडियोलाई अवश्य पनि अन्तिमसम्म हेरेर साथ दिनु होला र यस्तै भिडियोको लागि अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर जानु होला साथीहरु किनभने मैले टिकटकमा रहेको ट्रेन्डिङ इफेक्टहरु चाहिँ म तपाईहरुलाई भिडियो यस च्यानलमा मार्फत चाहिँ अपलोड गरिरहेको हुन्छु टाइमली त्यसको लागि चाहिँ अवश्य बेल आइकन पनि दबाउनु होला र नोटिफिकेसन सबभन्दा पहिले तपाईले पाउनु हुनेछ र साथीहरु हामीले जुन टिकटकमा देख्छौं नि धेरै साथीहरुले चाहिँ बसमा आफ्नो नाम लेखेको अथवा बसको भिडियोहरु अपलोड गरेको साथीहरु त्यो बसको भिडियो चाहिँ हामीले धेरै साथीहरुले हाल्नुहुन्छ गीतहरु ब्याकग्राउन्डमा राखेर तपाईलाई म केही स्याम्पलहरु पनि देखाउन चाहन्छु जुन चाहिँ मैले डाउनलोड गरेर राखेको छु र साथीहरु हेर्नु होला यहाँ यस्तो टाइपको बस आफ्नो नाम राखेको छ यहाँ हेर्नु होला आफ्नो सरनेम राखेको छ र तपाईलाई चाहिँ म आज चाहिँ बसको कलर मात्रै चेन्ज गर्न सिकाउँछु र तपाईलाई यसरी नै आफ्नो नाम अथवा आफ्नो जिल्लाहरुको नाम लेख्न मन छ भने यहाँ हेर्नु होला थुप्रै भिडियोहरु अहिले एकदमै ट्रेन्डिङमा रहेको छ र तपाईलाई आफ्नो नामहरु यहाँ लेख्नु छ जस्तै यहाँ बर्दिया काठमाडौँ लेखेको छ त्यस्तै आफ्नो लोकेसनहरु लेख्नु छ भने अवश्य पनि साथीहरु त्यसको लागि कमेन्ट बक्समा कमेन्ट गर्नु होला म नेक्स्ट भिडियोमा चाहिँ तपाईलाई बसको रङ कलर सँगसँगै तपाईले आफुलाई मन परेको नामहरु चाहिँ कसरी लेख्ने भन्ने कुरा म तपाईलाई सिकाउने छु र साथीहरु सबभन्दा पहिले हामीले यो एप्सको बारेमा जान्नुपर्ने हुन्छ र यो एप्स तपाईले सिधै प्ले स्टोरमा गएर तपाईले यहाँ बस सिमुलेटर इन्डोनेसिया सर्च गर्नुभयो भने सबभन्दा पहिले तपाईको यो एप्स आउनेछ र तपाईले भेट्नु भयो भने अवश्य पनि डिस्क्रिप्सन चेक गर्नु होला साथीहरु त्यहाँबाट म तपाईलाई लिंक छोडिदिएको हुन्छु त्यहाँबाट सिधै तपाईले डाउनलोड गर्न सक्नुहुनेछ र साथीहरु हेर्नु होला बस सिमुलेटर इन्डोनेसिया एकदमै छोटो समयमा धेरै भाइरल भएको छ यो गेम चाहिँ र साथीहरु यसको चाहिँ डाउनलोड 10 मिलियन प्लस रहेको छ भने रिभ्यु हेर्नु होला 4.3 स्टार रहेको छ र त्यसैगरी रेटिङ पनि 3 प्लस छ एकदमै राम्रो रेटिङहरु रहेको छ साथीहरु र तपाईलाई म सिधै यो एप्स चाहिँ ओपन गरेर देखाउने छु र साथीहरु धेरै साथीहरुले चाहिँ यो एप्समा गेम खेलेर त्यसलाई रेकर्डिङ गरेर टिकटक बनाउनुहुन्छ तपाईलाई पनि रेकर्डिङ स्क्रिन रेकर्डिङ गर्न आउँदैन भने अवश्य पनि तल म डिस्क्रिप्सनमा स्क्रिन कसरी रेकर्डिङ गर्ने भन्ने भिडियोको पनि लिंक राखिदिएको हुन्छु त्यहाँबाट तपाईले सिक्न सक्नुहुनेछ र साथीहरु यो चाहिँ मैले अलरेडी बनाइसकेको छु मेरो चाहिँ यहाँ कलर एउटा कलर छ कुनै एउटा र तपाईलाई यो डिफल्ट कलर एउटा दिएको हुन्छ साथीहरु यो कलरलाई चेन्ज गर्नलाई हामीले साधारण आफ्नो एउटा कुनै फोटो राख्दाखेरि कलर चेन्ज हुँदैन साथीहरु यो बसलाई चाहिने नै फर्मेटमा तपाईले राख्नु पर्ने हुन्छ जस्तै सबभन्दा पहिले म तपाईलाई यहाँ सेटिङ देखाउन चाहन्छु सेटिङमा हेर्नु होला स्टियरिङ तपाईलाई कस्तो टाइपको स्टियरिङ मन पर्छ त्यो अनुसार तपाईले राख्नु होला भिजुअलहरु सबै लाइटहरुको सेटिङ छ त्यसैगरी साउन्डको सेटिङ छ साथीहरु र अदर्समा डे नाइट साइकल रेनहरु चाहिन्छ चाहिदैन त्यो सबै सेटिङहरु राखेको छ भने तपाईले यहाँ तीनटा मोड खेल्न सक्नुहुनेछ एउटा फ्री मोड अर्को करियर मोड अर्को मल्टिप्लेयर मोड तपाईले मल्टिप्लेयर खेल्दाखेरि यहाँ मेरो 85 यहाँ रुपीस देख्न सक्नुहुन्छ आरपी तपाईले यसको लागि चाहिँ केही अमाउन्ट राख्नु पर्ने हुन्छ जुन चाहिँ तपाईले गेमबाटै जित्न सक्नुहुनेछ करियर मोड खेलेर र साथीहरु हामीले चाहिँ यसको कलर चेन्ज गर्नु पर्यो भने साथीहरु बाइ डिफल्ट चाहिँ एउटा कलर पाउनु हुनेछ कलर चेन्ज गर्नु पर्यो भने तपाई सबभन्दा पहिले ग्यारेजमा जानु होला ग्यारेजमा गइसकेपछि साथीहरु यो फर्स्ट अप्सन बस छ त्यसैगरी सेकेन्ड अप्सन यहाँ कलर देख्न सक्नुहुनेछ र कलरमा गइसकेपछि यहाँ तपाईको ब्राउज लिभरी भन्ने तपाईको यहाँ अप्सन दिएको छ तपाईले यो ब्राउज लिभरीमा क्लिक गर्नु होला र तपाईको मैले चाहिँ यसको डिफरेन्ट कलरहरु तपाईलाई म डिस्क्रिप्सनमा एउटा लिंक दिएको हुन्छ साथीहरु त्यहाँबाट तपाईले नम्बर अफ कलरहरु चाहिँ डाउनलोड गर्नु होला तपाईलाई कुन मन पर्छ त्यो चाहिँ यहाँबाट छान्नु होला मसँग अलरेडी फोनमा छ म यहाँ डिभाइस ग्यालरीमा जान्छु साथीहरु र डिभाइस ग्यालरीमा गइसकेपछि यहाँ म डिभाइसको ग्यालरीमा कहाँनिर छ तपाईलाई त्यो देखाउने छु ओके साथीहरु यहाँ हेर्नु होला जस्तै पिक्सआर्टमा मेरो यो रेड कलर बस बनाउनु छ भने अहिले ब्लू छ अब हेर्नु होला रेड भएको छ साथीहरु र मैले चाहिँ यहाँ न्यू टेक सपोर्ट मेरो च्यानलको नाम राखेको छु र तपाईलाई पनि यसरी आफ्नो नाम अथवा आफुलाई मन परेको केही नामहरु लेख्नु छ भने यहाँ हेर्नु होला मैले यता पिछाडी पनि लेखेको छु साइडमा लोगोहरु सबै राखेर मैले बनाएको छु यो भन्दा राम्रो तपाईले बनाउन सक्नुहुनेछ र मलाई यो राख्नु छ भने मैले सिधै यहाँ अप्लाईमा क्लिक गरे भने मेरो यो अप्लाई हुनेछ साथीहरु र अप्लाई गर्नलाई तपाईले यसको फ्री चाहिँ भिडियो एकचोटी हेर्दिनु पर्ने हुन्छ त्यसपछि बल्ल तपाईको अप्लाई हुन्छ र अप्लाई गरिसकेपछि साथीहरु तपाईले यहाँ साउन्ड हेर्नु होला तपाईले यहाँ साउन्डहरुको डिफरेन्ट सेटिङहरु देख्न सक्नुहुन्छ अहिले म क्यान्सल गर्छु किनभने यहाँ भिडियो प्ले गर्नुपर्ने हुन्छ
र साथीहरु त्यसै गरी अरु थुप्रै अप्सनहरु छ तपाईले यहाँबाट टायर चेन्ज गर्ने यहाँबाट साउन्डहरु हाल्ने थुप्रै अप्सनहरु तपाईले यहाँबाट भेट्न सक्नुहुन्छ जुन चाहिँ तपाईले सबै कस्टमाइज गरेर एकदमै आफुलाई मन परेको कलर आफुलाई मन परेको साउन्डहरु सबै राख्न सकिन्छ साथीहरु तपाईलाई म यदि तपाईलाई त्यस्तो टाइपको सिक्नु छ भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला म हरेक दिन तपाईलाई यस्तै नयाँ कुराहरु चाहिँ सिकाउँदै जानेछु र साथीहरु म ब्याक गरेर तपाईलाई म फ्री मोडमा एकछिन म तपाईलाई प्ले गरेर देखाउने छु र मैले केही गेम खेलिरहेको थिएँ र यसलाई कन्टिन्यू नै गर्छु साथीहरु र एड आइरहेछ यो एड चाहिँ तपाईले पाउन सक्नुहुन्छ किनभने फ्री एप्स हो साथीहरु म एडलाई स्किप गर्छु र स्किप गरिसकेपछि तपाईले इन्टरनेट मेरो अन छ साथीहरु त्यही भएर मेरोमा एड आइरहेछ र हेर्न सक्नुहुन्छ यहाँ र माथि तपाईले फर्स्टमा भनेको तपाईको यो सिट बेल्ट भयो है त्यसैगरी अन माथि चाहिँ तपाईको गाडी चाहिँ स्टार्ट हुनेछ साथीहरु हेर्नु होला र यो अहिले अन छ ब्लू ओरेन्ज कलर र त्यसैगरी तपाईको यहाँ क्यामेराको अप्सन छ क्यामेरा थिच्नु भयो भने तपाईले घुमाएर हेर्नु होला यसरी घुमाएर तपाईले फोटोहरु चाहिँ खिच्न सक्नुहुन्छ र साथीहरु तपाईले टिकटकको लागि भिडियो खिच्नु छ भने अवश्य पनि तपाईले तल डिस्क्रिप्सनमा लिंक चेक गर्नु होला त्यहाँबाट मैले स्क्रिन रेकर्डरको लिंक दिएको हुन्छु कसरी स्क्रिन रेकर्डिङ गर्ने त्यो चाहिँ तपाईले त्यहाँबाट हेरेर सिक्न सक्नुहुनेछ र साथीहरु यहाँ हेर्नु होला रोलिङमा तपाईले कता कता कुन एंगलबाट खिच्ने त्यो सबै यहाँबाट मिलाउनु होला र यहाँ फिल्टरहरु सबै छ इफेक्टहरु र यसलाई चाहिँ क्याप्चरमा थिच्नु भयो भने तपाईको फोटो चाहिँ क्याप्चर हुनेछ साथीहरु र म यसलाई क्यान्सल गर्दिन्छु त्यसैगरी साथीहरु यहाँ हेर्नु होला 1 मा छ यो सब 1 2 3 यो डिफरेन्ट टाइप्स अफ हर्न हो साथीहरु यो तपाईले साउन्ड चाहिँ आफुले चेन्ज गर्न मिल्छ कस्टमाइज गरेर र त्यसैगरी यहाँ लाइटको अप्सन देख्न सक्नुहुन्छ लाइट अन है डिम हाई लाइट यहाँबाट तपाईले गर्न सक्नुहुनेछ भने यहाँनिर यो अप्सन हेर्नु होला 2 4 यो तपाईले डिफरेन्ट भ्यूबाट चाहिँ कुदाउन सक्नुहुन्छ जस्तै यसरी पनि कुदाउन मिल्यो तपाईले हेर्नु होला मैले अहिले कुदिरहेछ र तपाईको यहाँनिर वाइप गर्नु छ भने स्क्रिन यसरी वाइप गर्न नि सकिन्छ साथीहरु र यहाँ लाइट तपाईले यसलाई थिचिराख्नु भने यो ब्लिंकिङ लाइट बल्छ र यो चाहिँ ढोका पनि खुल्छ तपाईको यहाँ गाडीमा हेर्नु होला है र त्यसैगरी यसलाई हामीले ब्याक गर्नु पर्यो भने साथीहरु आर मा जाने र यसरी ब्याक गर्न सकिन्छ र स्टियरिङ तपाईले कता घुमाउनु चाहन्छ त्यो अनुसार तपाईले सजिलैसँग घुमाउन सक्नुहुनेछ ओके साथीहरु त्यसैगरी तपाईले स्क्रिन रेकर्डिङको लागि मैले तपाईहरुलाई भनि नै सकेको छु साथीहरु तपाईले कलर चेन्ज गर्ने तरिका नि तपाईले जानि सक्नुभएको छ त्यो कलरहरु चाहिँ डिफरेन्ट कलरहरु चाहिँ म तपाईलाई लिंक छोड्दिएको हुन्छु डिस्क्रिप्सनमा त्यहाँबाट तपाईले डाउनलोड गरेर कलरहरु चाहिँ चेन्ज गर्नु होला र आउने दिनमा चाहिँ म तपाईलाई नामहरु कसरी लेख्ने त्यो तपाईलाई चाहिएको छ भने तपाईले अवश्य कमेन्ट बक्समा जानकारी गराउनु होला म तपाईलाई आउने भिडियोमा त्यो सिकाउने छु साथीहरु र तपाईलाई मन पर्यो कि मन परेन यो गेम मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक गरिदिनु होला र साथीहरुमा चाहिँ शेयर गरिदिनु होला ताकि तपाईको साथीहरुले पनि यस्तो यस्तो नयाँ गेम्सहरु चाहिँ हेर्न सक्नुहुनेछ नयाँ नयाँ टेक्निकल भिडियो चाहिँ तपाईको साथीहरुले पनि सिक्न सक्नुहुनेछ र साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद अहिलेलाई बाइ बाइ